देशमा कोरोना संक्रमणको दर बढेसँगै मृत्यु हुनेको संख्या पनि बढ्दैछ मृत्यु हुनेमा रूपन्दहीका चार सुनसरीका तीन मोरङ र माखेका दुई दुई तथा चितवन र काभ्रेका एक एकजना छन् बुटबोलले एघारका चौरासी वर्षीय संक्रमित वृद्धको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको छ बुटबोलमा आइसियू बेड नभएपछि जिल्ला बाहिरका अस्पताल लैजाने क्रममा कपिल वस्तुको धानखोलामा मृत्यु भएको कोरोना विशेष अस्पताल बुटवलका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो यस्तै बुटवल एघार एक कि एकसठी वर्षीय वृद्धको उपचारको क्रममा कोरोना विशेष अस्पताल बोटवलमा आइतबार बिहान दुई बजे मृत्यु भएको छ असोज एक्काइस गतेदेखि आइसियुमा राखेर उपचार र त उनमा श्वास प्रश्वासको समस्या रहेको थियो बुटबल एकका सत्तरी वर्षीय वृद्धको पनि शनिबार राति दस बजे कोरोना विशेष अस्पताल बुटबलमै मृत्यु भएको छ असोज बाइस गते कोरोना संक्रमण पुष्टि भएका उनी शनिबार नै अस्पताल भर्ना भएका थिए त्यस्तै तिलोत्तमा नगरपालिका का छैसठी वर्षीय वृद्धको पनि कोरोनाले मृत्यु भएको छ उनको शनिबार दाङको बेलुझुण्डी स्थित कोरोना विशेष अस्पतालमा मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ त्यसै गरी शनिबार राति नोबेल मेडिकल कलेजमा एक, एक महिला र एक पुरुषको पनि मृत्यु भएको छ सुनसरीको धुवबी नगरपालिका तिनकी चालिस वर्षीय महिलाको राति एघार बजे मृत्यु भएको हो कलेजका प्रबन्धक नारायण दाहालका अनुसार महिलालाई बीस असोजमा नोबेलमा भर्ना गरिएको थियो नोबेलमै उपचाररत सुनसरी हरिनगर चारका एकहत्तर वर्षीय वृद्ध पुरुषको पनि राति दस पन्ध्र बजे मृत्यु भएको हो उता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थप तीनजना कोरोना संक्रमितको मृत्यु भएको छ प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठका अनुसार सुनसरीको धरान उपमहानगरपालिका कि वृद्धको शनिबार राति आठ बजे सुनसरीको दुहबीका पैँसठी वर्षीय वृद्धको आइतबार बिहान तीन पचास बजे र धनकुटाकी एकसठी वर्षीय वृद्धको आइतबार बिहान छ चालिस बजे मृत्यु भएको छ यता बाँकेको नेपालगंज स्थित भेरी अस्पतालमा उपचाररत थप दुई संक्रमितको पनि मृत्यु भएको छ नेपालगंज उपमहानगरपालिका दस ट्राफिक चोकका चौरासी चो वर्षीय वृद्ध र कोहलपुर नगरपालिका आठ निवासी एकहत्तर वर्षीय वृद्धको शनिबार राति मृत्यु भएको हो बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठका अनुसार नेपालगञ्ज स्थित भेरी अस्पतालको कोरोना आइसोलेसन वार्डमा उपचाररत वृद्धको शनिबार राति नौ पचपन्न बजे मृत्यु भएको हो त्यसको पाँच मिनटको अन्तरमा दस बजे महिलाको मृत्यु भएको थियो त्यसै गरी चितवनमा पनि थप एकजना संक्रमितको मृत्यु भएको छ भरतपुर महानगरपालिका वडा नम्बर एक निवासी पचहत्तर वर्षीय वृद्धको चितवन मेडिकल कलेज भरतपुरमा मृत्यु भएको हो दम उच्च रक्तचाप र निमोनिया सम्बन्धी समस्या भई असोज बाइस गते अस्पताल भर्ना भएकी उनको असोज तेइस गते पिसिआर रिपोर्ट पोजिटिभ आएको थियो यता काभ्रेको धुलीखेल अस्पतालमा उपचाररत एक पुरुषको पनि कोरोनाले मृत्यु भएको छ धुलीखेल अस्पतालमा दस दिनदेखि भर्ना भएका बाहन्न वर्षीय पुरुषको शनिबार राति मृत्यु भएको काभ्रेका प्रमुख जिल्लाधिकारी शिवराम पोखरेलले जानकारी दिनुभयो